कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वसुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वसुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वसुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। नमस्कार, जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 238औं दिनमा पुरुषोत्तम योगलाई अगाडि बढाउँदैछु। यो वृक्ष वास्तविक वृक्षकै प्रतिबिम्ब हुनाले ठिक त्यसकै प्रतिबिम्ब जस्तो देखिन्छ। यस तत्त्वहरूमा विभाजित छ। यदि ब्रह्म समस्त भौतिक अभिव्यक्तिको केन्द्र हो भने यस केन्द्रबाट 180 डिग्रीको गोलार्धमा भौतिक जगत छ र अर्को 180 डिग्रीको गोलार्धमा आध्यात्मिक जगत रहेको छ। यो भौतिक जगत आध्यात्मिक जगतको उल्टो प्रतिबिम्ब हो र यसको सुल्टो रूप भनेको वास्तविक आध्यात्मिक जगत हो। आध्यात्मिक जगत पनि यो भौतिक जगत जस्तै विविधता कहिले देखिँदैन। तर यो प्रतिबिम्बको मूल स्वरूप भने शाश्वत छ। वास्तविक वृक्षको भौतिक प्रतिबिम्बलाई मेटाउनु पर्दछ। यदि कसैलाई वेदको ज्ञाता भनेर चिनाइन्छ भने त्यसले यो जगतको आसक्तिलाई विच्छेद गर्न जानिसकेको छ भन्ने बुझिन्छ। यो विधि जानेको छ, त्यसैले वास्तवमा वेदलाई जानेको छ। वेदका कर्मकाण्ड प्रति आकर्षित हुने व्यक्तिलाई यस वृक्षका सुन्दर हरिया फलहरूतिर आकर्षित भएको मानिन्छ। त्यस्ता मानिसलाई वेदको वास्तविक उद्देश्य थाहा हुँदैन। स्वयं भगवानले भन्नुभए अनुसारको खास उद्देश्य त प्रतिबिम्ब भएको छाया वृक्षलाई काटेर आध्यात्मिक जगतको वास्तविक वृक्षलाई प्राप्त गर्नु हो। पिपलका रुखको व्याख्यालाई यहाँ अझै विस्तृत गरिएको छ। यसका शाखाहरू चारैतिर फैलिएका छन्। तल्ला भागमा मानिस, पशु, घोडा, गाई, कुकुर, बिरालो आदि जीवका विभिन्न योनिहरू छन्। यिनीहरू उक्त रुखका हाँगाको तल्लो भागमा अवस्थित छन् र ती हाँगाहरूका माथिल्ला भागमा देवता, गर्भ तथा अन्य उच्चस्तरीय जीव योनिहरू रहेका छन्। सामान्य वृक्षको पोषण जलबाट हुन्छ भने यस वृक्षको पोषण प्रकृतिका 3टा गुणबाट भइरहेको छ।
कहिलेकाहीँ पर्याप्त पानी नबर्सिनाले कुनै जमिन सुक्खा बाँझै बन्छ भने कुनै जमिन पानीको पर्याप्त सुविधाले हरियाली युक्त हुन्छ। ठिक यसै गरी जहाँ प्रकृतिको कुनै खास गुणको मात्रा बढी छ त्यस ठाउँमा तदनुसारको विभिन्न जीव योनिहरू प्रकट हुन्छन्। रुखका साना हाँगा भनेका इन्द्रियका विषय हुन् भन्ने मानिन्छ। प्रकृतिका विभिन्न गुणको विकासद्वारा हामी विभिन्न प्रकारका इन्द्रियहरूको विकास गर्दछौँ र ती इन्द्रियहरूद्वारा हामी विभिन्न प्रकारका इन्द्रिय विषयहरूको भोग पनि गर्दछौँ। हाँगाका टुप्पाहरू भनेका कान, नाक, आँखा आदि इन्द्रिय हुन् र यिनीहरू विभिन्न इन्द्रिय विषयका भोगका आसक्त छन्। शब्द, स्पर्श, रूप, रस आदि इन्द्रियहरूका विषय हुन् र यिनीहरू नै यस वृक्षका साना साना हाँगा हुन्। गएर पुण्य कर्मको फल भोगिसकेपछि मानिस फेरि पृथ्वीमा उत्रन्छ र उन्नतिका लागि आफ्ना सकाम कर्मलाई नवीकरण गर्दछ। यस मनुष्य लोकलाई कर्म क्षेत्र मानिएको छ। भगवान भन्नुहुन्छ यस रूपका वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको अर्थ यसको आदि कहाँ हो, अन्त कहाँ छ र आधारशिला कस्तो छ भन्ने कुरो कसैलाई थाहा छैन। तैपनि मानिसले संकल्पका साथ विरक्ति अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। यसलाई फेरि सुन्नुहोस्। त्यस्ता ठाउँमा पुगेर मानिस भगवानका शरणमा पर्दछ जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। तात्पर्य स्पष्ट रूपमा यहाँ के भनिएको छ भने यस पिपलका रुखको वास्तविक स्वरूप यो भौतिक जगतमा रहेर चिन्न सकिँदैन। यसका जराहरू माथि फर्केका छन् तर वास्तविक वृक्षको विस्तार यसको ठिक विपरीत दिशामा हुने गर्दछ। यो वृक्षको भौतिक विस्तारमा अल्झिएका मानिसलाई यसको आदि कहाँ छ, अन्त कहाँ छ र कति टाढासम्म यो फैलिएको छ भन्ने कुराको पत्तै हुँदैन। तैपनि मानिसले यसका कारणको खोजी त गर्नै पर्दछ। म मेरा पिताको छोरो हुँ, मेरा पिताजी फलानाका छोरा हुनुहुन्छ र उहाँका पिताजी फलाना हुनुहुन्छ भन्दै पिताको पिता खोज्दै जाने हो भने मानिस आफ्ना आदि पिता ब्रह्माजीसम्म पुग्छ। ब्रह्माजी पनि गर्भोद कसाई विष्णुबाट उत्पन्न हुनुभएको हो। यसरी खोजी गर्दै जब मानिस अन्तमा भगवान समक्ष पुग्छ अनि उसको अनुसन्धान कार्य सकिन्छ। मानिसले भगवानका विषयमा जानकारी भएका व्यक्तिहरूको सङ्गत गरेर यो वृक्षको मूल जरोको खोजी गर्नुपर्छ र यस प्रकारको ज्ञान पाएर मानिस बिस्तारै बिस्तारै वास्तविकताको छदम प्रतिबिम्बबाट विरक्त हुन्छ। ज्ञानद्वारा यस वृक्षसँगको सम्बन्ध विच्छेद गरेपछि मानिस वास्तविक मूल वृक्षमा अवस्थित हुन आइपुग्छ।
श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वसुदेव, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वसुदेव, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वसुदेव, एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वसुदेव, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वसुदेव। जय श्री कृष्ण।